दर्शकबिन भर्खरै ब्रेकिङ न्युज आएको छ। उजुरी दिने नाबालिकाको परिचय खुल्यो। बाबु माओवादी कार्यकर्ता, आमा र बाबुले गरेका दोस्रो विवाह। अवश्य पनि मन मिले चमत्कार, मन नमिले बलात्कार। अवश्य पनि यो रोकिनु पर्ने हुन्छ, किनभने अहिले यस्तो गर्ने हो भने धेरै नेपाली का छोराहरू है, अवश्य पनि छोरा अथवा पुरुषहरू फस्नेछन्। यस्तालाई कडाभन्दा कडा सजाय हुनैपर्छ, किनभने कुनै पनि मानिसहरू होटलमा गएर रात बिताउनु भनेको जबरजस्ती होटलवालाले नि देख्छ, वरपरको मान्छेले देख्छ कि यो के हुँदैछ, जबरजस्ती लगेको भए तर मिलेर लगेको छ, यो त्यो भने लगेको छ, अनि मन मिले चमत्कार अनि मन नमिले बलात्कार, यो अवश्य पनि रोकिनुपर्ने हुन्छ। सन्दीप लामिछानेले न्याय पाउनै पर्छ जस्तो लाग्छ भने अवश्य पनि तल कमेन्ट गर्नुहोला। तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, अवश्य पनि लाइक कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला, किनभने तपाईँहरूको लाइक कमेन्ट सेयरले गर्दाखेरि उहाँको लागि न्यायको लागि इम्पोर्टेन्ट हुन्छ। किनभने अहिले नेपाली जनता 3 करोड नेपाली जनता कसको पक्षमा उभिरहेका छन् त, यो भिडियोबाट सब जानकारी मिल्नेछ सबैलाई। त्यस्तै अर्को पनि ब्रेकिङ न्युज आएको छ। प्रधानमन्त्री देवालाई जिताए, युवालाई फ्री भिसा फ्री टिकटमा विदेश पठाउनेछौँ आरजु राणाले भनिसकेछिन् है। अवश्य पनि आजको यो भिडियोमा यो पनि जानकारी पाउनु नै छ। त्यस्तै अर्को पनि अपडेट आएको छ। त्यस्तै सबैको मनमा बसेकी 27 वर्षीय डाक्टर सुस्मिता पाठक ललितपुरमा मृतक फेला को सब कोठाको भुइँमा भेटिएको छ। दर्शकबिन आजको यो पनि एकदम इम्पोर्टेन्ट अपडेट छ। त्यस्तै अर्को पनि ब्रेकिङ न्युज आएको छ। 1.5 घन्टाको अन्तरालमा दम्पतिको मृत्यु, लास निकाल्दा कुकुरले बाटो छेक्यो, बाँसमा गोवन सर्प पनि भेटिएको छ। दर्शकबिन त्यस्तै अर्को पनि अपडेट आएको छ। आफ्नै भाउजूको मृत्यु प्रस्ताव, देउरले बिचौलियासँग मिलेर गरे यस्तो घिनलाग्दो हरकत। आजको यो भिडियोमा यो पनि जानकारी पाउनुहुनेछ। त्यस्तै अर्को पनि ब्रेकिङ न्युज आएको छ। दर्शकबिन तपाईँहरूलाई बताउन चाहन्छु, भिनाजुसँग बस्दै आएकी 21 वर्षीय युवतीले यस्तो लेख्दै किन यसरी ट्यागिन आफ्नो ज्यान। आजको यो भिडियोमा यो पनि जानकारी पाउनुहुनेछ। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। सन्दीप लामिछानेको न्यायको लागि यो भिडियोलाई जति सक्दो लाइक र सेयर कमेन्ट गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन नेपाली खेल क्षेत्रमा एक चम्किला तारा सन्दीप लामिछाने अकस्मात गहिरो सङ्कटको दलदलमा फँसेका छन्। एकातिर आफ्नै व्यक्तिगत कमजोरी र अर्कोतिर देशको त्रुटिपूर्ण कानुनी व्यवस्थ स्थानको पाँचोमा परेर उनको उब्बर खेल पनि करियर तथा निजी जीवन तस नस बनेको छ। नेपाली राष्ट्रिय क्रिकेटका टोलीका पूर्व कप्तान सन्दीप लामिछाने दोस्रो पटक म्याच थपको लागि अदालत उपस्थित गराएका थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। नाबालिकामाथि जबरजस्तीकरणी गरेको जाहेरीका आधारमा असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका सन्दीपलाई यस अगाडि 7 दिन थुनामा राखेर अनुसन्धान गर्ने अदालतले आदेश दिएको थियो। अदालतको आजको आदेशसँग अब सन्दीप कार्तिक 1 गतेसम्म प्रहरी हिरासतमा रहनुपर्ने छ। असोज 24 गते अदालत उपस्थित गराउँदा सञ्चारकर्मीको नजरबाट लुकाइएका सन्दीपलाई आज पनि प्रहरीले सञ्चारकर्मीबाट लुकाएर अदालत उपस्थित गराएको थियो। नाबालिकाको पारिवारिक पृष्ठभूमि यस्तो रहेछ। जुनेलीका बाबु र राजनीतिक कार्यकर्ता हुन्। नेकपा माओवादीमा आबद्ध उनले नुवाकोटमा एउटा फार्म हाउस पनि चलाएका थिए, तर त्यसमा घाटा खाएपछि उनी विदेशिए। केही समय साउदी अरबिया वैदेशिक रोजगारीमा रहे। उनी विदेशमा रहँदा नेपालमा पत्नीले अर्को विवाह गरिन्। विदेशबाट फर्केर उनले पनि अर्को श्रीमती हित्राए। जुनेली सानै छँदा बाबु र आमा दुवैले दोस्रो विवाह गरेपछि उनले राम्रो अभिभावक पाउन सकिनन्। उनको आफ्नै आमाको तर्कबाट एक दाजु छन्। उनै दाजुले जुनेलीका तर्फबाट सन्दीप विरुद्ध जाहेरी दिएका हुन्। जुनेली जस्तै उनका दाजु पनि अल्लारे उमेरकै छन्। उनको हुलिया पनि अल्लारे नै छ। जुनेली काठमाडौँको एक होस्टेलमा बसेर प्लस
टू पढिरहेकी